दिएको पनि थियो त्यसै कारणले अब एमएलएहरूसँग मिलेर घर काटिएको थियो त्यो लिस्ट चाहिँ हामीलाई याद छ अब कसले काट्यो नाम भन्नु मिल्दैन हो आफै त बनाउन सकिँदैन अब त्यस्तै अब सरकारको सपोर्टले गर्दा मैले बनाएँ होइन गाउँमा चाहिँ कसैले पनि उयो गरेको थिएन तर मैले फर्स्ट डन्डा गरेको मेरो आमा बाउले दिनु नसक्ने चिज दिनुभयो मलाई किनभने म त अब गरिबको छोरा हो होइन यस्तो त बनाउन सक्ने अब इज्जत त छैन नमस्कार सम्पूर्ण जनालाई म फेरि पनि एसकेएम दर्पणमा स्वागत जनाउन चाहन्छु र अहिले पनि हामी मङ्सेलाको तिबुक जिपियुको यो रालक वार्डमा आइसकेको छौँ र यो भ्रमण तपाईँहरूलाई भन्नुपर्दाखेरि है सम्माननीय मुख्यमन्त्रीको डाइरेक्सनमा हामीले है यहाँ कभर गरिरहेको छौँ नर्थ सिक्किमको अपडेट्सहरू लिएर जहाँ कि गाउँघरहरूको विकासहरू कस्तो प्रकारले भइरहेको छ यो तपाईँलाई देखाइरहेको छौँ हामीले र हाम्रो यो जुन चाहिँ तपाईँको भ्रमणमा है यो हामीलाई मार्गदर्शन चाहिँ हाम्रो प्रेस सेक्रेटरी टु अनरेबल चिफ मिनिस्टर विकास बस्नेत सरले हामीलाई गाइड गरेर हामीलाई मार्गदर्शन गरिरहनु भएको छ भने अहिले पनि हामी यहाँ एकजना बेनिफिसरिज जसले भर्खरै मात्रामा घर पाउनुभएको थियो सिक्किम गरिब आवास योजना अन्तर्गत र कम्प्लिट भएर पनि हामीले यहाँ देख्यौँ है एकदम सरसामानले भरिएर फ्यामिलीहरू बसिरहनु भएको छ अब हामी उहाँसँगै कुरा गर्नेछौँ सर्वप्रथम त तपाईँलाई धेरै धेरै स्वागत छ नमस्कार तपाईँको शुभ नाम म चाहिँ सुकराज लिम्बू र तपाईँलाई धेरै धेरै बधाई नयाँ घर पाउनु भएको छ है कतिको खुसी हुनुहुन्छ म चाहिँ एकदम खुसी छु किनभने यो घर चाहिँ अब आफै त बनाउन सकिँदैन अब त्यस्तै अब सरकारको सपोर्टले गर्दा मैले बनाएँ होइन त्यसको लागि चाहिँ एकदम खुसी छु म चाहिँ योभन्दा अगाडि है विगतको समयमा है अगाडितिर कहिले घरको लागि ट्राई गर्नुभएको थियो सरकार समक्षमा पुरानो सरकार हुँदाखेरि पुरानो सरकारहरूलाई के घरहरू तपाईँले माग्नु भएको थियो मेरो फादरले चाहिँ मागेको थियो है अब विगत सरकार त एसडिएफ पार्टी थियो र दिएको पनि थियो घर काटिएको थियो त्यो लिस्ट चाहिँ हामीलाई याद छ कसले काट्यो नाम भन्नु मिल्दैन हो त्यही कारणले काटिएको थियो तर म चाहिँ अब किनभने अब अहिलेको पार्टी एसकेएम पार्टीमा चाहिँ म चाहिँ जोइन भएँ सपोज त्यहाँदेखि चाहिँ जोइन भएर चाहिँ जोइन हुने बित्तिकै म चाहिँ अब पार्टीमा खटेँ पनि किनभने मैले पाएँ पनि अब किनभने यो पार्टी चाहिँ किनभने यो गाउँमा चाहिँ कसैले पनि उयो गरेको थिएन तर मैले फर्स्ट डन्डा गरेँ भने र हुन्छ नि अब तपाईँले भने जस्तै है पुरानो एसडिएफ पार्टीमा भाइ बन्धु है एकदमै चेप्ने यताउता है गरिन्थ्यो है भाइ भतिजा गरिन्थ्यो तर हामीले यहाँ आएर देख्यौँ क्या तपाईँ एकदम जेन्युइनै हुनुहुँदो रहेछ एकदम तपाईँलाई खाँचो नै थियो यो कुराको होइन अन्त यो पाउनुभयो है यसमा हाम्रो सम्माननीय मुख्यमन्त्रीलाई के भन्न चाहनुहुन्छ अब मुख्यमन्त्री साहबलाई चाहिँ म धेरै भन्न चाहन्छु कि किनभने चाहिँ अब मेरो आमा बाउले दिनु नसक्ने चिज दिनुभयो मलाई किनभने म त अब गरिबको छोरा हो होइन यस्तो त बनाउन सक्ने अब इज्जत त छैन र पनि मुख्यमन्त्री साहबले दिनुभयो यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु म चाहिँ र धेरै धेरै धन्यवाद तपाईँलाई जसो कि दर्शकवृन्द तपाईँहरूले देखिरहनु भएको थियो हामीले यहाँ गाउँमा है तपाईँहरूलाई आज बेनिफिसरिजहरूसँग पनि उहाँको अन्तर्वार्तामा हामीले बुझ्यौँ किनभने यो एसकेएम पार्टीले के गर्छ भनेदेखिलाई एसकेएम पार्टीले तपाईँको जो जेन्युइन छ जसलाई एकदम जरुरतमन्द छ है उहाँलाई चाहिँ अब खाँचो परेकोलाई नै विकासहरू उहाँलाई नै अब भाइ भतिजाहरू त्यस्तो जस्तो पुरानो विगत समयमा हामीले देख्थ्यौँ त्यो एसकेएम पार्टीमा छैन र जेन्युइनले यो कुरा पाउनै पर्छ भन्ने हाम्रो एउटा सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको यही थिम छ है र तपाईँहरूले देखिरहनु भएको थियो हामीले तपाईँहरूलाई यो मङ्सेलाको है यो जङ्गु कन्स्टिट्युएन्सी अन्तर्गत हामीले तपाईँलाई यो खबर लिएर आइरहेको छौँ र भन्नुपर्दा फेरि यहाँ है हाम्रो छुङ किपु म्याम जो हुनुहुन्छ चेयरपर्सन वुमेन कमिसनको उहाँको सुपरभिजनमा पनि यहाँ उहाँले है यसरी काम भइरहेको छ र हेर्दै गर्नुहोस् एसकेएम दर्पण Eskim Durpan, always ahead.